चाहिँ सैलुङको गेटभन्दा अगाडि सानो सानो पसलहरू घुम्ती पसलहरू राख्नु हुँदो रहेछ। आज रातभरि पानी परेर यहाँ चाहिँ पानी बगिरहेछ। यो चाहिँ सैलुङको गेट हो। यहाँ चाहिँ गाडी के लिनु आइरहेको रहेछ। यो चाहिँ सैलुङको गेट। अब सुरु भयो मेरो दोस्रो दिन। हिजो राम्रो सैलुङ नखुलेकोले आज जाँदैछ। यो चाहिँ बिहान सैलुङ खुलेपछि यस्तो देखिरहेछ। हिजो सैलुङ राम्रो नखुलेकोले आज बिहान दोस्रो पटक सैलुङ आएको छु म। हिजो आउँदाखेरि म सबै बादल लागिरहेको थियो सैलुङमा, केही देखेन सैलुङ। आज चाहिँ बिहान खुलिरहन्छ। यो चाहिँ खुलेको सैलुङ। चिया बेच्ने दाइ दिदीहरू कतै बिहान आइसक्नु भएछ। तल घोडाहरू चलिरहेको छ। सैलुङ चाहिँ यस्तो छ। यो चाहिँ माथि भ्यू टावरबाट देखिएको दृश्य हो। हिमालहरूलाई हल्का बादलले छोपिरहेको छ। सैलुङ मेरो पछाडि देखिँदै गरेको ब्याकग्राउन्डको दृश्य चाहिँ सैलुङको हो। तिमीहरू कहाँ हिँडेको हो? तिमीहरू पनि सैलुङ घुम्न आएको हो? तिमीहरू पनि सैलुङ घुम्न आएको हो? यहाँ सैलुङ घुम्नु चाहिँ मान्छेभन्दा धेरै कुकुर आउँदो रहेछ। यहाँनिर 5वटा कुकुर छ। एउटा सुतिरहेको छ, एउटा बसिरहेको छ, 3टा चाहिँ यता उति गर्दैछ। ल यो पनि सुत्यो। सैलुङको थुम्काहरू चाहिँ खास यहाँ माथिबाट चाहिँ तलतिर हेर्दा राम्रो देखिने रहेछ। तलबाट आउँदाखेरि चाहिँ बिचबिचबाट आउनुपर्छ, खाल्डो खाल्डो भएर खासै राम्रो देखिँदैन। हरेक कुराको सुन्दरता टाढाबाट नै राम्रो देखिँदो रहेछ। नजिक गएपछि त उसको सबै कुरो थाहा हुन्छ। त्यही भएर सबै कुरालाई टाढाबाट हेरौँ। यो तलबाट आउँदाखेरि खोल्साको बाटो भएर आउनुपर्छ, यो थुम्कीहरूको बिचबाट। त्यति बेला यो राम्रो देखिँदैन। जब माथि आएर हेरिन्छ अनि मात्रै यो थुम्कीहरू चाहिँ राम्रो देखिन्छ। सैलुङ आइयो। अब सैलुङलाई भेटेर म चाहिँ फर्किँदैछु। हिजो राम्रो बादलले नदेखेको कारण चाहिँ आज बिहान खुलेर आएको छु। आज चाहिँ मैले सैलुङलाई धितमरिन्जेल हेरेर आँखाभरि राखेर गएको छु। म फेरि पनि आउनेछु सैलुङ।